वर्ल्ड कप जितेको बासी भइसक्यो र पनि यसमा कुरा गर्नको लागि धेरै छ। जस्तो प्रकारले टिम इन्डियाले 2007 जितेको वर्ल्ड कप अब 2024 गएर जितेको छ। रोहित शर्मा, विराट कोहली र रविन्द्र जडेजाको यो अन्तिम T20 वर्ल्ड कप पनि हो भनेर उनीहरूले रिटायरमेन्ट भनिसकेको छ। अब यसमा कुरा गर्नु धेरै छ, बिस्तारै कुरा गर्नेछौँ। 2007 अन्तिम पल्ट एमएस धोनीले वर्ल्ड कप जितेको थियो, उनको टिमले जितेको थियो, अनि अब 2024 आएर जित्यो। र 2023 तपाईँलाई थाहा छ भने 19 नोभेम्बरमा इन्डियाले ओडे त्यो जित्ता रेडी तर फाइनलमा गएर अस्ट्रेलियासँग हार्यो। अनि 2021-22 जुन कोरोना पिसेको WTC टेस्ट च्याम्पियनसिप पनि इन्डिया हारेको छ। अब इन्डियामा चाहिँ वर्ल्ड कप जित्नु ठुलो कुरो भइरहेको छ। जब पनि साउथ अफ्रिका ब्याटिङमा आउँछ छिटै तपाईँको 3 विकेट लिइसकेको हुन्छ। लास्ट टाइम फेरि यस्तो पार्टनरसिप खेल्छ कि जुन पार्टनरसिपले गर्दाखेरि इन्डियाले अब योपालि पनि के हुन्छ हार्छ क्या जस्तो लाग्न थाल्छ। तर लास्टमा के हुन्छ भन्दाखेरि जब अक्षर पटुकोमा तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभएको छ भने त्यो उनको 1 ओभरमा 6 बलमा 24 रन पिट्छ। त्यहाँदेखि अब लगभग 30 बलमा 30 रन जस्तै हुन्छ। अब जुन त्यसमा 2 सेट ब्याट्सम्यान फर्ममा हुन्छ, ब्याट्सम्यान फर्ममा हुन्छ, तब हामी लाग्छ गयो योपालि पनि गयो। अनबिटेबल थियो, सबै म्याच जित्दै आएको थियो। तर लास्टमा जसरी 2023 ओडिआई वर्ल्ड कपमा भयो त्यसरी नै फाइनलमा चक गर्छ जस्तो लाग्यो, तर त्यस्तो भएन। त्यसपछि के आउँछ, जसप्रीत बुमरा जुन हार्दिक अर्षदीप सिंहलाई बल गर्छ, उनीहरूले राम्रो राम्रो कम्ती रन दिएर यो गर्छ। लास्ट ओभरमा 6 बलमा 16 रन चाहिएको हुन्छ, एउटा चौका जान्छ, लास्टमा यता गरेर इन्डियाले जित्छ। धेरै खुसी लागेछ। र त्यो खुसीमा पनि जब सूर्य कुमार यादवको त्यो क्याच तपाईँलाई त्यहाँ छ भने, जब बल बाउन्ड्री पासेर गएको हुन्छ, सीमाको बाहिर गएर फेरि टक्कै भित्र आएको त्यो क्याच हुन्छ नि, हार्दिक पाण्ड्याको त्यो बल। हार्दिक पाण्ड्या यस्तो बलर थियो जसमा कि उसले चाहिँ पिराइ उसले हतपत कम्प्लिट ओभर गर्दैन। उसले फर्स्टको लिग म्याचमा, फर्स्टमा जब युएसए म्याच भएको थियो तब उसले 4 ओभरै गर्थ्यो, तर बिचमा सुपर एटमा आएर त ऊ के गर्नु थाल्यो, खालि 2 ओभर, अब 1 ओभर मात्रै गर्नु थालेको थियो, तर यसमा 3 ओभर गर्थ्यो। तर हार्दिक पाण्ड्याले कम्ती रन दिएर राम्रो स्कोर गर्यो। विराट कोहलीको बारेमा कुरा गर्नु लागेको छ। विराट कोहली जसै फर्स्ट जति युएसमा भएको थियो, जहाँ पिच एकदमै खतरा थियो, एकदम हुन्छ नि बलरको बलर पिच थियो, त्यसमा विराट कोहलीको 0-0, 1-2 अथवा सिङ्गल डिजिटमा रन नबनाइकन आउट भइरहेको थियो। सुपर ओभरमा अलिअलि राम्रो खेल्यो, 37-37 यस्तो प्रकारको खेल्दै थियो। अनि जुन चाहिँ म्याच उसले हेलमेट खेल्यो, वाह, त्यसको तारिफै तारिफ छ। विराट कोहलीले पनि जुन T20 चढेको थिएन, उसले पनि उसको म्यान अफ द म्याच भयो। जसप्रीत बुमरा म्यान अफ द सिरिज भयो। अनि जसप्रीत बुमरालाई योपालिको अब ग्रेटेस्ट बलर हुन्छ नि अहिलेको पनि भन्दैछ, किनभने उसलाई ओडिआईमा पनि, टेस्टमा पनि, T20 पनि एकदम कम्ती रन दिएर राम्रो विकेट लिन्छ। हुन त अर्षदीपले पनि जसप्रीत बुमराभन्दा 1-2 विकेट बेसी लिएको थियो, तर म्यान अफ द सिरिज जसप्रीत बुमरालाई नै आयो। अब रविन्द्र जडेजा, विराट कोहली र रोहित शर्मा पनि के भइरहेको छ, उनीहरू पनि छोडिरहेको छ। रोहित शर्मा एकपल्ट सबैभन्दा राम्रो 92 खेलेको थियो, त्यो टाइम 100 जसलाई त हुन सकेन। एकदमै राम्रो क्याप्टेन जसले थाहा भयो कुन टाइममा के गर्नुपर्ने, एकदमै बुद्धि लगाएर जितेको छ यो इन्डियाको यो जितमा। एकपल्ट त रोहित शर्माको पनि ठुलो हात छ भन्नु हामी सकिन्छ। र अर्को प्रकारले कुरा गरौँ भन्दाखेरि यसमा सबैजना टिमहरूले राम्रो गरेको छ। जस्तै ओपनमा विराट कोहली र रोहित शर्मा राम्रो हुन्छ, अलिक अनुभवी प्लेयर भने, तर त्यस्तै हुन सकेन जुन उनीहरूको ओपनिङ पार्टनर थियो त्यो गर्नु सकेन। थर्ड नम्बरमा आयो ऋषभ पन्त, ऋषभ पन्तले फर्स्टमा के गर्यो, रन बनाए, राम्रो गर्यो। सूर्य कुमार यादव जग्गा राम्रै खेल्यो। त्यहाँदेखिको शुभम दुबे पनि स्प्रिन्टको छेउमा राम्रो खेल्छ भन्ने थियो, तर त्यस्तो दिनु सकेन, त उसलाई बलरै दियो। त्यस्तो जुन अब रिङ्कु सिंहको सट्टामा आएको थियो, त्यस्तो जुन मान्छेले एक्सपेक्ट गर्नु खोजे त्यो त गर्नु सकेन। र पनि ठिकठाकै खेल्यो भनौँ। त्यहाँदेखिको हार्दिक पाण्ड्या धेरै राम्रो भयो। त्यहाँदेखिको अक्षर पटेल लगभग डिसेन्टली खेल्यो, अब किनभने रविन्द्र जडेजा पनि एउटा स्पिनर त्यस्तो खास गर्नु नसके पनि अक्षर पटेलले अलिकति राम्रो गरेर गऱ्यो। जब पनि इन्डियाको विकेट छिटो जान्थ्यो, त्यसमा अक्षर पटेल आएर इन्डियाको सत्तालाई सम्हाल्थ्यो। रिङ्कु सिंह खेल्न सकेन, होइन, उसको जग्गै बनिएन।
अनि जसप्रीत बुमरा वान अफ द ग्रेटेस्ट प्लेयरको अहिले भन्दैछ बलरमा, अनि अर्षदीप सिंह राम्रै थियो र अरूले पनि सबै राम्रै गर्यो, रविन्द्र जडेजाको त्यस्तो राम्रो हुन सकेन। इन्डियाको यो स्क्वाडले के गर्यो भने वर्ल्ड कपलाई लियो, जुन चाहिँ 2023 हुन सकेन, ओडिया वर्ल्ड कप हुन सकेन। अनि एमएस धोनीले दुई हजार सातको र 2011 जितेको थियो, अनि च्याम्पियन ट्रफी पनि जितेको थियो, र रोहित शर्माले जित्नु सक्यो। वर्ल्ड कपको साथसाथै विराट कोहली, रोहित शर्मा र रविन्द्र जडेजाले T20 फर्मेटलाई गुड बाई भनिरहेको छ। अब यसमा हामीले एउटा कुरा नोटिस गर्न सक्छौँ भन्दाखेरि चाहिँ, जुन चाहिँ मुम्बई इन्डियन्समा रोहित शर्मा, हार्दिक पाण्ड्या होइन, त्यहाँदेखिको सूर्य कुमार यादव, जसप्रीत बुमरा, मुम्बई इन्डियन्सको चारजना प्लेयरहरूले यो पालिको जुन आइपिएलमा लास्टमा खत्तम गर्यो, तर अरू प्लेयर एकसाथ आउँदाखेरि उनीहरूले विश्वको सम्पूर्ण टिमलाई जितेर चाहिँ विश्व विजेता बन्न पुग्यो। यो चाहिँ वर्ल्ड कपको कुराहरू। तपाईँले आज कुनै विषयमा मजाले बातचित गर्नु लागेको छ भने कमेन्ट गर्नुहोस्, हामी त्यसमा हामी बातचित गर्छौँ। आज पहिलाको यो वर्ल्ड कप हेर्नुभन्दा अगाडि इन्डियाले के कस्तो गरिएको थियो त्यसलाई हेर्नु छ भने म तपाईँलाई लास्टमा यो भिडियोमा दिइरहेछु, तपाईँले यो पनि हेर्नुहोस् र भिडियोको हामीलाई सपोर्ट गर्नुहोस्। धन्यवाद।